काठमाडौँ महानगरपालिका वडा नम्बर सोह्रका ओडाध्यक्ष मुकुन्द रिजालको डेङ्गु सङ्क्रमितपछि निधन भएपछि यति बेला उनलाई भेट्नको लागि काठमाडौँका मेयर बालेन्द्र शाह साथै उपमेयर सुनिता डङ्गोल समेत ढापासीको ग्रान्डी अस्पताल पुगेका छन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा वडा नम्बर सोह्रका ओडाध्यक्ष रिजालको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सुनिता डङ्गोल टोखा स्थित ग्रान्डी अस्पताल पुगेका छन् उनीहरू केही बेर अघि मात्र त्यहाँ पुगेका हुन् काठमाडौँ महानगरका वडा नम्बर सोह्रका वडाध्यक्ष मुकुन्द रिजालको आज बिहान निधन भएको छ रिजाल नेपाली काङ्ग्रेसबाट निर्वाचित हुन् रिजाललाई हुन्मित भएको थियो उनलाई निमोनिया पनि भएको समस्या देखिएको बताएको छ छध्यक्ष रिजालको श्रीमती र दुई छोरा छन् उनको आज पशुपति आर्य हातमा गरिने समेत बताएको छ नेपाली काङ्ग्रेसका तर्फबाट स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका हुन् नेपाली काङ्ग्रेस क्षेत्र का नम्बर सातका उनी सभापति समेत रहेका छन् रिजाललाई उपचारको लागि यही भदौ सत्रह गते ग्रांडी अंतराष्ट्रीय अस्पताल में भर्ना करो अस्पतालको सङ्गठन उपचार क्रममा उपचार गराइरहेका उनको दुवै फोक्सोमा सिभिलियर निमोनिया नाइन भाइरल निमोनियाका कारण आज बिहान सात तिस बजे निधन भएको अस्पताल स्रोतले जनाएको छ नेपाली काङ्ग्रेस उडाध्यक्ष क्षेत्र नम्बर सातका क्षेत्रीय सभापति समेत रहेका थिए अध्यक्ष रिजाल दुई हजार उनासी सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाका सोह्रका दोस्रो पटक वडा ओडाध्यक्षको कार्यवाहक सम्हालिरहेका थिए उनको पार्थिव शरीरलाई आज महानगरपालिकाले राष्ट्रिय सभा गृहमा बिहान एघार बजे श्रद्धाञ्जली अर्पण गर्ने राख्ने भएको छ रिजालको श्रीमती र छोरा छन् उनको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने परिवार स्रोतले जनाएको छ सामाजिक सञ्जालमा समेत निकै सक्रिय रहेका रिजाल जनप्रतिनिधिहरूको तलब सुविधा काटेर त्यो रकम विकासको काममा खर्च गर्नु प्रस्ताव अगाडि सार्ने व्यक्तिको समेत रूपमा चिनिएका छन्